क्रिप्स मीडिया गतिविधिहरूको बारेमा यथार्थ जुन चित्रण गर्यो, यो चित्रण गर्नु एकदम सान्दर्भिक, एकदम असाध्यै अब यसको चाहिँ गुणगान गाएर साथै यसलाई र अब यसलाई चाहिँ हामीले अलि 17-18 वर्ष पहिले बनाउनु भयो मलाई लाग्छ, त्योभन्दा बढी फिर्ता भइरहनु भयो धेरै जनप्रतिनिधिहरू हुनुहुन्न यहाँ, अब आम गुणवासीहरू हुनुहुन्न, धेरै फिर्ता भएर जानु पाउनु पाएर अब यसमा अहिले आज यो हाम्रो व्यवस्थापनको अलिक उनीहरू जस्तो लाग्यो मलाई आज यसमा नगरपालिकाले अब हुने कार्यक्रमहरूमा बसी ध्यान दिँदैछ, उहाँ छोटो भएको थियो, मैले देखिरहेको थिएँ खुसी आइरहेको थियो र हामी ठुलो नै भए पनि जति यहाँ हट्यौँ त्यति नै मात्र भए पनि आज जुन यो एस मिडियाले जुन गरेको कार्यक्रम छ त्यसले कतिसम्म पुग्नु सक्नु सकेन त अब तपाईँ हामीले पनि जान्नुपर्ने कुराहरू हुन्, त्यसमा औल्याएका कुराहरू राम्रो पक्ष राम्रोमा गइहाल्यो, अलिकति अब त्यसमा देखाएका पक्षहरू कन्ट्रिब्युट भएका पक्षहरूको बारेमा आज मलाई लाग्छ विचार विमर्श गर्ने त्यसलाई सुधार्ने सारा नै गल्ती पनि जोडिरहेको छ भने त्यसलाई अब नगरपालिकाले अब सजाय गर्ने आदि कुराहरू होलान्, र यसैमा मैले के पाएँ भने जुन 73-74 आर्थिक वर्ष 28 करोडको जुन अनुमानित गर्यो त्यो अलिया भएर आएको हो कि त्यो सोझै 28 करोड भएको हो त्यो स्पष्ट भएन जस्तो लाग्यो मलाई, मैले त बुझ्न नसकेको हो कि अब त्यसमा अब फेरि 22 करोड खर्च भयो भने नै आयो, हुन त अन्तिम हाम्रोलाई अब असार महिना बाँकी नै छ, असारको अब पहिलो हप्ताभित्रमा सानो सबै पावला जातो विवरणहरू, अब यसमा चाहिँ मैले देखेको चाहिँ के देखेँ भने यो जुन औल्याको विषयहरूमा दुईजना शाखाका कर्मचारीहरू जुन अब फिल्डमा खटिन्छन् नक्सा पास अनुगमन अनि यो पिच अनि बाटाघाटाहरूको सरकारक आदि अनुगमन आदिमा अलिकति लोभिएको हो कि जस्तो देखाएको थियो मिडियाले, अब त्यो बारेमा एकजना शाखाले अलिकति त्यसमा खटिने पोको छन् कुन कुन अब मित्रहरू छन् कर्मचारीहरू छन् त्यसलाई पहिचान गर्नु पऱ्यो, जस्तो अब यो मिडियाले त्यसै औलाएको छैन सायद अब के देखि भएर औलाएको छ, यसमा अब नगरपालिकाले पौसे पनि नगरपालिकाले ध्यान दिनुहुनेछ, अब यसरी नै रतन नगरपालिकामा अब पनि यो अब वडा नम्बर 1 बासी भएको नाताले र पूर्व जनप्रतिनिधि भएको नाताले पनि लगभग हानुचोकपुरबाट छान्दे चोकसम्म अब कुनै लाइटै छैन अथवा बेलुका बल्ली बत्ती छैन अथवा छैन, प्रायः जो सडकको बत्तीहरूमा नहुनुको कारणले सडकको बत्ती नहुनुको कारणले गर्दाखेरि सडकका चाहिँ सटरहरू चोरी भइराखेका छन्, यो बारेमा मैले विद्युतमा धर्म कुरा राखेको छु, अब कतिमा खर्च भयो यसमा खर्च भयो म खर्च भयो भने विभिन्न ग्रुपहरूबाट पनि यहाँ खर्चको विवरण आयो, किन हो यो गाउँ बस्तीमा चाहिँ छ यो यसलाई बस् बटियो भने त्यसले गर्दाखेरि अब मुख्य बजार टाढी बजार हो, टाढी बजारमा 8:30 बजेपछि अन्धकार हो, सौराजु त्यस्तै छ, अब बङ्गल अब निकै छ त्यस्तै छ, त्यसले गर्दाखेरि अब यसमा हाम्रो ध्यान सेटलाई पनि त्यसले गर्दाखेरि अब भनिदियो भने नगरपालिका कन्सेप्ट 17-17 जम्मा 5-4 नगरपालिकाबाट भएको काठमाडौँ नगरपालिका जनकपुर धाम नेपालगञ्ज अनि भैरवा कुमकुमबाट भएको छ, त्यो भनेको सबभन्दा 1 नम्बर पहिले ढल बत्ती बाह्र काम सुरु भएको छ नगरपालिकाको, त्यसले गर्दाखेरि हामी अब नगरवासीहरूले खोज्नु सुभाग पनि कुरो हो,
यस विषयमा चाहिँ हाम्रो अब जुन प्रतिनिधिहरू हुनुहुन्छ, अब प्रतिनिधि त पुरानै हुनुहुन्छ, उहाँले अब धेरै लायकलमा धेरै एउटा कुन योजना पनि तयार गर्नु छ, नयाँ जन्म प्रतिनिधिहरू हुनुहुन्छ, कर्मचारी साथीहरू पुरानै हुनुहुन्छ, यसमा चाहिँ एक आपसमा एकदम अब चाहिँ अब कहीँ कतैबाट चाहिँ अब गुनासो आउँछन् त्यो पनि गुनासो नआउने किसिमबाट हामीले काम गर्नुपर्छ। र अर्को कुरो छ फेरि अब योजना कुरो गर्दाखेरि पनि मैले अब 6 मिटर बाटो हो, कहीँ 8 मिटर पनि छ, कहीँ 4 मिटर छ, कहीँ 3 मिटर छ, अब घर बन्सिएको ठाउँमा त 3 मिटर भए पनि त्यसलाई अहिले याद गर्नु सक्दैन। तर एउटा कुरो के भने 6 मिटर बाटो भनेर ड्राइभरको लागि चाहिँ 30 मिनट हुन्छ, घर बाटोमा 3 मिटर हुन्छ, त्यसको गहिराई कति, लम्बाइ कति, चौडाइ कति, त्यो बारेमा चाहिँ अनुगमन गर्ने चाहिँ हाम्रा जुन साथी जानुहुन्छ ड्राइभरहरू, ऊ चाहिँ अलिकति एकदम गुन्द्री भएको जस्तो गुनासो मलाई पनि आइरहेको छ, किनभने फरफरक गर्ने बेला अहिले अब यो भुटानी लिने बेला पनि आइरहेको छ, अब कहिले अब त्यो 3 मिटर बाटो छ, 6 मिटर भनेर सम्झौता गरिरहेको छ, कार्यदेश त्यसै नै होला, अब 3 मिटर छ, त्यो 3 मिटर हुँदै चाहिँ लम्बाइ पढ्नु पऱ्यो, 5 मिटर हजार गर्नु पऱ्यो, अनि त्यस्तो बारेमा योजना बनबाट चाहिँ अलिकति अब अनुभव आफै जानुपर्ने हो कि के कसो हो, त्यो बारेमा चाहिँ अब ध्यान दिइसि जाओस् भन्दै यो नवनिर्वाचित प्रमुखको वडाको अध्यक्ष कार्यपालिका सदस्य सदस्यजीहरूको कार्यक्रमको समाचार शुभारम्भ हामी तपाईँलाई मेरा दृश्य चाहिँ पाँच धन्यवाद।